गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरुवे नमः। शुभ प्रभात, नमस्कार। दर्शकबिन ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा यो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रम हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म यो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि, नोक्सानी, व्यापार, व्यवसाय जुनसुकै विषयवस्तुको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 01 44 87 641 यो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन, दशा, ग्रह, नक्षत्र, कर्ण भेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेलचोक सम्बन्धित गुरुको फोन नम्बर 98 96 36 650 मा सम्पर्क राख्न सक्नुहुनेछ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बरका दर्शकवृन्दले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र ब्रेन्डनगर सुर्खेत सम्बन्धित गुरुको फोन नम्बर 98 36 650 मा सम्पर्क राख्न सक्नुहुनेछ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भइगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको। दर्शकबिन अब सुरु गरौँ आजको ज्योतिष दर्शन कार्यक्रम। हामीले हाम्रो समाजमा हाम्रो रीतिरिवाज, चालचलन, परिवेशमा विभिन्न समय, अवस्था, पद्धति, नियमहरू पनि हुने गर्दछन्। यस्तै मरण आश्वासन नियम भन्ने गरिन्छ। कुन मानिसको देवासन अथवा स्वर्गवास अथवा मृत्यु भइसकेपछि कसले कति दिन शोक मनाउनु अथवा चाहिँ हामीले हाम्रो घर गृहमा आशोच बार्ने निर्णय भनेको छ। 7 पुस्ताभित्रका कुनै भाइ बन्धु मरेमा 10 दिन दशा भाइहरूलाई मात्र चाहिँ जुठो लाग्छ भनिएको छ। 7बाट नागेर 8 देखि 10 पुस्ताभित्रका दाजुभाइ, बन्धु बान्धव, आफन्त मान्छेहरू केही भएमा 3 दिन मात्र बार्नुपर्छ भनिएको छ। 13 प्रह र दीक्षा दिने गुरु, गायत्री दिने, मन्त्र दिने गुरु आदिको मन्त्रदान दिने गुरु मरेमा चेला चेलीले 3 दिन बार्नुपर्छ सुतक भनिएको छ। र ती शिष्य चेला चेलीको छोराछोरीहरूले पिता गुरुको निधन भएमा आफ्नो जन्म दिने माता पिताका गुरुको मृत्यु भएमा 1 दिन मात्र बार्नु भनिएको छ। यस्तै गुरुकी पत्नी मृत्यु भएमा पनि शिष्यहरूले 3 दिनसम्म र छोरा बुहारीहरूले पनि 1 दिन बार्नुपर्छ भनेको छ। सबैभन्दा ठुलो के रहेछ त भन्दाखेरिमा शिक्षा दिने गुरु, मन्त्र दिने गुरु, कन्यादान दिने सासू ससुर। अब हाम्रो समाज रीतिरिवाज चालचलनमा त अब कसैले 5 दिन पनि बार्ने चलन छ, त्यो आफ्नो परिवेश होला। नत्र 3 दिन बार्नुपर्छ भनेको छ। र आफ्नो पिताका गुरु, आमा गुरु पनि को आशोच पनि 1 दिन बार्नुपर्छ भनेको छ। आफूलाई पढाउने गुरु, शिक्षकको मृत्यु भएमा शिष्यले 1 दिन बार्नुपर्छ वा स्नान गरी चोखिनुपर्छ भनेको छ। अब आफूलाई शिक्षा दिने गुरु पनि को के रहेछ त आशोचन बार्नुपर्ने निर्णय रहेछ। गुरुकै घरमा शिष्यको मृत्यु भएमा गुरुले 1 रात आशोच बार्नुपर्छ भने जस्तो कुनै विद्यार्थी पढ्न गुरुकै घरमा बस्यो, त्यो गुरुकै घरमा विद्यार्थीको मृत्यु भयो अथवा शिष्य भनेको आफ्ना चेलाहरूको मृत्यु भयो भने गुरुलाई पनि 1 रात बार्नुपर्छ भनिएको छ। र पुरोहितको घरमा यजमान मरेमा पुरोहितले पनि 3 दिनसम्म आशोचन लाग्छ भनिएको छ। र पुरोहित मरेमा पनि यजमानले 3 दिनसम्म आशोच बार्नुपर्छ भनिएको छ। यदि ब्राह्मण चाहिँ आफ्नै जजमान गर्दा गर्दै गाउँमा बित्यो, घरमा बित्यो भने 3 दिन, र गुरुको घरमा पनि आफ्नो यजमान बित्यो भने 3 दिन बार्नुपर्छ भनेको छ। मातामह भनेको हजुरआमा, मातामही भनेको आमा, र मरेमा पनि छोराछोरीहरूलाई 3 दिन मात्र बार्नुपर्छ भनिएको छ। अब यो के छ त भन्दाखेरिमा आफूबाट आफ्नो मातामह भनेको आफ्नो आमाको, हजुरआमा, मातामह, आमाको यस्ता साइनो पर्ने व्यक्तिहरू पनि देवासान भयो, स्वर्गवास भयो भने यति दिनसम्म बार्नुपर्छ भनेको छ। मामा माइजू
मरेमा पनि भान्जा भान्जीले 3 दिन बार्नु भनेको छ, कुनैले अब 5 दिन पनि बार्नुहुन्छ, त्यो आफूले विचार गर्नुहोस्। र फुपू मरेमा 3 दिन, आफ्नो बुवाको दिदी बहिनी मरेमा पनि 3 दिनसम्म आश्वासन लाग्छ भनिएको छ। त्यस्तै आफन्त दिदी बहिनी भान्जा भान्जी मरेमा पनि 3 दिनसम्म बार्नुपर्छ भनिएको छ आश्वास। आमाका दिदी बहिनी मरेमा पनि 3 दिन, जस्तो आफ्नो जन्म दिने माता हुनुहुन्छ, माताको दिदी बहिनी भए पनि 3 दिन लाग्छ भनेको छ। मामाका छोराछोरी र बुहारीहरूमा मरे पनि 3 दिन लाग्छ भनेको छ। त्यस्तै आमाकी बिमत्ता भनेको सानीमा, बिमत्ता भनेको सानीमा, सानीमा मरे पनि 3 दिनसम्म आश्वास बार्नुपर्छ भनेको छ। यस्तै आमाकी बिमत्ता भनेको बिमा भनेको बहिनी र सासू ससुराको पनि 3 दिन 5 दिन लाग्छ भनेको छ। निर्णय सिन्धुमा त 3 दिन बार्नुपर्छ आश्वास भनिएको छ। हाम्रो गाउँ घर समाज रीतिरिवाज चालचलन परिवेश हुन्छ। कति दर्शकवृन्दहरूले सोध्ने गर्नुहुन्छ, गुरु मेरो फुपू बित्नुभयो, मेरो चाहिँ भान्जो बित्नुभयो, मेरो मामा बित्नुभयो, मैले कति दिन जुठो बार्ने भन्नुहुन्छ। त्यसो भएर तपाईँलाई हामीले के भनेका छौँ, ज्ञानका कुरा, धर्मका कुरा, शिक्षाका कुरा नै प्रचार गरिरहेको छ। यो टेलिभिजन हेर्नुहोस्, यो टेलिभिजन हेरेर आफूले ज्ञानका कुरा, धर्मका कुरा, शास्त्रका कुरा बुझ्नुहोस् भनिरहेछौँ। हामीले तपाईँहरूलाई के छ भन्दा, एउटा व्यक्तिको कुण्डली हेऱ्यो भनेपछि एकजना व्यक्तिलाई मात्रै फाइदा हुन्छ। तर के छ, ज्ञानका कुरा, धर्मका कुरा, शिक्षाका कुरा जानकारी गरायो भने के हुन्छ, सबैलाई जानकारी हुन्छ। त्यसो भएको कारणले विवाहित पत्नी पहिलो गइसकेकी छिन् र पहिलो श्रीमानको मृत्यु भयो, त्यो श्रीमानलाई छोडेर पनि पहिलो गइछिन् भने 3 दिन बार्नु भनेको छ। श्रीमतीले छोडेर पहिलो गइसकिन्, तिनी श्रीमतीको पनि पहिलो विवाह गरिया थियो भनेपछि 3 दिन छोड्नु भनेको छ। त्यस्तै दाजुभाइ मरेमा 3 दिन 5 दिन दिदी बहिनीले बार्नुपर्छ भनेको छ। अब दाजुभाइ आफ्नो दाजुभाइ बिते भनेपछि 3 दिन बार्नुपर्छ भनेको छ दिदी बहिनीले पनि। बाबुआमा मामा माइजू मरेमा, बाबुआमाका मामा माइजू भन्न खोजेको आफ्नो जन्म दिने माता पिताका मामा माइजू मरेमा पनि सासू ससुरा ज्वाइँ यिनीहरू भए नै 3 दिन बार्नुपर्छ भनेको छ। ज्वाइँको मृत्यु भएमा ससुराले 3 दिनसम्म आश्वासन बार्नुपर्छ भनेको छ निर्णय सिन्धुमा। तर अहिलेको जमानामा त कसले के मान्ने, कसले के बार्ने, त्यो समय पद्धति कसैले छेक्न सकेको छैन, कसैले गर्न सकेको छैन। त्यसो भएर अहिले के छ त भन्दाखेरिमा जे मन लाग्यो त्यही हुन्छ। त्यो आफ्नो विधि पद्धति नियमअनुसार चलिएन भने गाह्रो साह्रो हुन्छ। त्यो आफूले के गर्नुपर्छ त, हामी यो देश, यो राष्ट्र, यो देशमा जन्मेका छौँ। हाम्रा रीतिरिवाज चाल चलन चाडपर्व छन्। हाम्रो चाहिँ के छ भन्दाखेरिमा आफ्नो संस्कार छ। आफ्नो संस्कार अनुसार, आफ्नो रीतिरिवाज चालचलन अनुसार आफूले कर्म गर्न जान्नुपर्छ। त्यो आफूले विचार। तपाईँहरूलाई मैले टेलिभिजनमा भनिरहेको छु, 2082 सालसम्ममा राजाले राम्रोसँग ग्रह काट्नुपर्छ भने नेपालमा राजतन्त्र फर्किन सक्छ। तर राजाका ग्रह के छन् र यो नेपालको संविधानमा धेरै उथल पुथलहरू, विभिन्न समस्याहरू विभिन्न समयमा सृजित हुन्छ भनिरहेको छु, भइरहेछ, तपाईँहरू देखिरहनु भएको छ। त्यसो भएको कारणले के छ भन्दाखेरिमा सयौँ कुराहरू एउटै कुरालाई धेरै पटक भनौँ भने के हुन्छ भने खल्लो हुन्छ। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर आइसक्नु भएको छ, कहाँदेखि हुनुहुन्छ उहाँलाई स्वागत गर्नु। हेलो हेलो हेलो। त्यसो भएर तपाईँहरूका चिनामा यी दिन दशा ग्रह नक्षत्र कर्ण भेदहरू नै हुन्छन्। जस्तै तपाईँहरूको चिनाको कुण्डलीमा बुध बृहस्पति एकै ठाउँ बस्यो भने तपाईँको कुल देवताको दोष देखिन्छ र मङ्गल छैटौँ स्थान बस्यो भने माओलीलाई हानि नक्सानी गर्छ। अब माओलीलाई हानि नक्सानी गर्छ भनेपछि के छ त, अब त्यो माओलीलाई हानि नक्सानी गर्छ भने त्यसको विधि पद्धति गर्ने अथवा माओलीको के छ अवस्था व्यवस्था बुझ्ने। त्यो यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुनुहुन्छ, कहाँदेखि हुन्छ उहाँलाई स्वागत। हेलो हजुर गुरु नमस्कार। नमस्कार हजुर, भन्नुहोस् कहाँदेखि होला? म स्याङ्जादेखि मोहनबहादुर सारू। स्याङ्जादेखि मिनबहादुर सारूजी, भन्नुहोस् कसको बारेमा? मेरो बारेमा सर। जन्म साल महिना गति बताउनुहोस्। 2034 हजुर 10 14 गते।
10 महिना 14 गते हो। हजुर। समय भन्नुहोस्। समय बिहान 7 बजे। बिहान 7 बजे। जन्म जिल्ला स्याङ्जा। स्याङ्जा। अब 34 साल 10 महिना 14 गते जन्मिनु भएको छ। 10 महिना 14 गते जन्मिने मान्छे हो त सरकारी जागिर हुन्छ। सरकारी जागिर खानुभयो कि नै? नै, खाइएन सर। अनि केहीमा अस्थायी म्यादी प्रहरीमा केहीमा खानु भएन? खाइएन। अनि तपाईँ के राशि हेर्नुहुन्छ? के बारको जन्म हो? शुक्रबारको जन्म। म सिंह राशि। अनि शुक्रबारको जन्म, सिंह राशि, नाम राशि नक्षत्र थाहा पाइसक्नु भएको छ। नाम राशि नक्षत्र थाहा पाइसकेको मान्छे त सफल बन्नुपर्छ। अनि तपाईँ माङ्गलिक हुनुहुन्छ, विवाहमा समस्या हुन्छ भनिएको छ। 2-3 विवाह पनि हुन सक्छन्। सूर्य र शुक्र त्यसैमा बसेको छ। सूर्य ग्रह भनेको राजा कारक ग्रह, पिता कारक ग्रह। त्यसैमा शुक्र मिलेपछि पिताको स्वास्थ्यमा समस्या आउँछ। अनि चाँडो सरकारी जागिर हुन दिँदैन, भए पनि पेन्सन पाक्न दिँदैन। शनि र चन्द्रमा विषयधारी योग छ। जहाँ काम गरौँ ती हानि नक्सानी गर्छ। भाग्य स्थानमा राहु, तेर्सो स्थानमा केतुले भाग्यमा नि केही ठुला अवरोध गर्छ भनिएको छ। अनि के छ, तपाईँका सन्तान कति छन्? सन्तान 2 छ, एउटा छोरा एउटा छोरी। त्यही हो। अनि लग्न स्थानमा सूर्य छ। विदेश गएर आउनुभयो? हजुर, विदेश गएर आए। त्यही हो। त्यहीमा चित्त बुझाउनुहोस् है त। अब के भन्ने है। अनि तपाईँले पिताको हालखबर के छ? हजुर, तपाईँको ससुराको र पिताको हालखबर के छ? पिता माता सक्नुभयो। पिता अस्ति हस्पिटल जानुभएको पुलिसमा। अब तपाईँले भन्नै पर्दैन के गरेर चल्या छ, म भनिदिइहाल्छु। माता पिताको त्यही भएर मैले सोधिहालेँ। तपाईँको पिताको हालखबर माता पिताको के छ भने शनि र चन्द्रमा भनेको, चन्द्रमा भनेको माता कारक ग्रह, लक्ष्मी कारक ग्रह। त्यसैमा शनि बसेपछि मातालाई पनि गुमाउनु भयो। सूर्य भनेको राजा कारक ग्रह, पिता कारक ग्रह, सरकारी जागिर दिने। त्यसैमा शुक्र मिलेपछि पितालाई पनि गुमाउनु भयो होइन त? हजुर। अनि विदेश गएर आउनुभयो, खाडी मुलुक गएर आउनुभयो? हजुर हजुर। यो टेलिभिजन हेर्दै गर्नुहोस्। अहिले टेलिफोनबाट छुट्टिन्छ। हस्त धन्यवाद। उहाँले भन्नुभएको छ 2034 साल 10 महिना 14 गते शुक्रबार परेको छ। सरकारी जागिर हुन्छ। अब किन भएन तपाईँले विचार गर्नुहोस्। पूर्व फाल्गुनी नक्षत्र पहिलो चरण मोबाट नाम उठेको छ। पूर्व फाल्गुनी नक्षत्र पहिलो चरण मोबाट नाम उठेको छ। राशिमा सिंह राशि छ। नाम राशि नक्षत्र थाहा पाइसकेको मान्छे कहिले पनि फेल हुँदैन कि, पास भएरै छाड्छ। लग्न स्थानमा सूर्य छ। लग्न स्थानको सूर्यले सरकारी जागिर दिन्छ, उच्च अधिकारी बनाउँछ। लग्न स्थानमा सूर्य र शुक्रले टेक्निकल बनाउँछ, प्राविधिक बनाउँछ। गाडी बाइक चलाउनुहुन्छ होला, गाडी बाइकको लाइसेन्स लिनुभयो होला। दोस्रो स्थानमा कुनै ग्रह छैन। तेर्सो स्थानमा केतु, भाग्य स्थानमा राहु। तेर्सो स्थानको केतु, भाग्य स्थानको राहुले भाग्य उदय ढिलो हुन्छ। भाग्यमा नै केही ठुला अवरोध खेप्नुपर्छ। अब तपाईँको पढाइमा अवरोध गरौँ कि, सरकारी जागिरमा अवरोध गरौँ कि, विवाहमा अवरोध गरौँ कि, त्यो सुनिश्चित हुन्छ। लग्न स्थानको सूर्यले राजयोग बनायो। राजयोगले के हो त, छोरा दिन्छ। सूर्यसँग शुक्र मिले पितालाई छिटै स्वास्थ्यमा समस्या आउँछ। चौथो स्थानमा कुनै ग्रह छैन। पाँचौँमा छैन। छैटौँ स्थान बृहस्पति छ। छैटौँ स्थानको बृहस्पतिले शुभ फल दिन्छ। सप्तम स्थान मङ्गल। तपाईँ माङ्गलिक हुनुहुन्छ। तपाईँ दुर्घटनामा सानोतिनो चोटपटक लागिसके जस्तो देख्छु। छैटौँ स्थानको मङ्गलले तपाईँ माङ्गलिक हुनुहुन्छ। विवाह गर्दा मङ्गल माङ्गलिक मिलान गर्नुभयो। तपाईँले त आफ्नो कुण्डली हेरेर आउनुभयो, ठिक छ। तर तपाईँका श्रीमतीका ग्रह के छन्? श्रीमतीको योग के छ त? जागिरै नभएकोसँग विवाह गर्ने, जागिर खाए पनि नहुने, पेन्सन पाक्न नदिने ग्रह थिए कि श्रीमतीका। अष्टम स्थानमा चन्द्रमा छ। अष्टम स्थानको शनि र चन्द्रमाले विषयधारी योग हुन्छ। विषयधारी योगले आयुमा पनि समस्या आउँछ। पेटको रोगी गराउँछ। जे खायो त्यही सुप्दैन। पेट दुखिरहने बनाउँछ। पेटमा खाना पाचन प्रक्रियामा समस्या आउँछ। पानीमा डुबेरै मृत्यु हुनसक्छ। अष्टम स्थानको शनि र चन्द्रमाले अल्प आयु पनि बनाउँछ भनेको छ। त्यो आफैले विचार गर्नु। तपाईँले के गर्नु भन्दाखेरिमा यी ग्रहका शान्ति स्वस्ति गर्नुहोस्। सूर्यसँग शुक्र मिलेको छ। सूर्य र शुक्रको विधि गर्ने। सप्तम स्थान मङ्गल छ, माङ्गलिक योगको शान्ति गर्ने। अष्टम स्थानमा शनि र चन्द्रमा विषयधारी योग छ। विषयधारी योगको शान्ति गर्नुहोस्। कुनै सर्जरी अपरेसन पेटमा समस्या हुन्छ भनेको छ। भाग्य स्थानको राहु छ। भाग्य स्थानको राहु तेर्सो स्थानको केतुले 32 वर्ष, 36 वर्ष, 42 वर्षमा मात्र भाग्य उदय हुन्छ। त्यहाँभन्दा अगाडि हुन सक्दैन। 10औँ 11औँमा कुनै पनि ग्रह छैन। 12औँ स्थान बुध छ। 12औँ स्थानको बुधले पार्टनरसिपमा व्यवसाय फाप्दैन। पार्टनरसिपमा व्यवसायले बनिवास नै बनाइदिन्छ भनिएको छ। सबैभन्दा पहिला के छ त भन्दाखेरि शनि र चन्द्रमा विषयधारी योगको शान्ति गरेको भइदियो तपाईँको जागिर सुनिश्चित हुन्थ्यो। विषयधारी योगले जसरी 1000 लिटर दुधमा 1 थोपा कागती पर्छ, त्यसरी जीवन बर्बादीतिर जान्छ भनेको छ।
चर लग्नबाट सुरु भएछ, खाडी मुलुक गएर आउनु भएको कुराकानी त्यही हो। अब त्यो विधि पद्धतितिर जानुभयो भने त राम्रै होला के, नत्र भने आयुमा पनि समस्या छ भने लग्न स्थानको सूर्य र शुक्रले त पूर्णै आयु दिने हो, तर अवरोध गर्छ भने। अब तपाईँले भन्नुभयो 2034 साल, अब 34 सालले त अहिले तपाईँ अब 47-48 वर्षतिर पुग्नुभयो। 47-48 वर्षमा के गरेर चल्या रहेछ र तपाईँको अवस्था व्यवस्था के रहेछ, के गर्नु हजुर? राहु गरेर चलेछ। राहु बाउ खाउ गृह त्यागम सर्पवासम कोलत शोधनम, जन्म दिने मातापितालाई हानि नक्सानी गर्ने, राहु गरेर चल्ने, खर्चै खर्च, तनाव, टेन्सन, आर्थिक अभाव। त्यस्तै परे 57 वर्षमा पनि तपाईँकै पनि स्वास्थ्यमा केही समस्या होला। समस्या भनेको के हो आफै विचार गर्नु होला। अष्टम स्थानको शनि र चन्द्रमा विषधारी योगले 57-58 वर्षमा तपाईँले नै समस्या ल्याउँदैछ। त्यो आफूले विचार गर्नु। तपाईहरुको चिनाको कुण्डलीमा जसलाई राजयोग परेको हुन्छ त्यो व्यक्तिको मात्रै फोन लाग्छ, त्यो व्यक्ति मात्रै ज्योतिषमा हेराउन आउँछ, अरु आउँदै। जसलाई राहु र बृहस्पति गुरु चण्डाल दोष छन्, जसलाई चाहिँ भाग्य स्थानमा सूर्य ग्रहण छ, त्यस्ता मान्छे ज्योतिषमा आउँदैनन्। देशकै प्रधानमन्त्री राष्ट्रपति भए पनि बृहस्पति केन्द्रपति भयो, चन्द्रमा केन्द्रपति भयो, सूर्य केन्द्रपति भयो भने मात्रै मान्छे हेराउन आउँछ, नत्र अरु आउँदै। त्यसो भएको कारणले हुन त अब कति हजारौं मान्छेले ट्राई गरेका थियो होला, तपाईको फोन लाग्यो। त्यो भएको हुनाले राहु गरेर चलिरहेछ। राहु बाउ खाउ गृह त्यागम सर्पवासम कुलहत शोधनम भन्छ। त्यो चाहिँ राहु गरेरले कि साउ पनि गराउँछ अरे कि बाउ आमालाई पनि खान्छ कि कुराकानी त्यही। अब तपाईले त्यो भनेर दुःख मान्ने भई तपाईको बुबाको ग्रह के थियो, बुवा आमाका ग्रह के थिए, अल्प आयु थियो कि पूर्ण आयु थियो कि घरले जा बनले आ भन्ने 80-90 वर्ष पुगेर जानुभयो कि कुनै चोट पटक दुर्घटना भयो कि सर्जरी भयो कि क्यान्सरै रोग लाग्यो कि, त्यो त तपाईको बुवा आमाको चिनाको कुण्डली हुन्छ। त्यसो भएको हुनाले मलाई राहु गरेर चलाएर चाहिँ मेरा ग्रहले त बुवा आमालाई हानि नक्सानी पर्या रहेछ गरेर तपाई चिन्तित हुने भई। मैले तपाईहरुलाई के भन्छु भन्दाखेरिमा अर्थी उपदेश र औषधि सधैँ तितो हुन्छ, तर चाहिँ इलाज चाहिँ हुन्छ है, फेरि विचार गर्नुस् भनेछु। कुनै पनि व्यक्तिले एउटा अम्लले अर्कालाई ठडाउँछ भने उसलाई 4 वटा अम्लले आफूलाई ठडाइरहेको हुन्छ अरे कि। त्यसो भएको कारणले त्यो विधि पद्धति आफूले विचार गर्नुपर्छ। तपाईको 58 वर्षमा तपाईकै स्वास्थ्यमा परिस्थितिमा समस्या आउँदैछ, त्यो तपाईले आफै विचार गर्नु होला। अब 6औं स्थानमा मङ्गल भने माओलीलाई हानि नक्सानी पुर्याउँछ। माओलीको दुश्मनसँगै मिलेर माओलीलाई नै नाश गर्छ भनिएको छ ऋषि मुनिहरूले। 6औं स्थानमा मङ्गल गएर बस्यो र 7औं स्थानमा बृहस्पति गएर बस्यो भने कुलदेवताको दोष देखिन्छ। आफूले लाएका लुगा अर्कालाई नदिनुस् भन्छौँ हामी। उसको आदत बानी के हुन्छ भन्दाखेरिमा आफूले लगाएका लुगाहरूलाई दिने बानी हुन्छ। यस्तै भाग्यस्थानमा शनि बस्यो भने अथवा शनि बस्यो भने त्यस्ता मान्छे सन्यास पनि बन्छन्, सर्प सुर्पी बोकेर हिँड्ने बाबाजी पनि बन्छन्, भाग्यमा निकै ठुलो अवरोध गर्छ भनिएको छ। त्यस्ताको घरमा कुनै हात हतियार पनि हुन्छ भनिएको छ, बन्दुक भाला खुकुडी तरबार हैन त्यस्ता। 12औं स्थानमा चन्द्रमा भयो भने प्रचुर मात्रामा धन कमाई हुन्छ र त्यस्ता मान्छेले कलेज क्याम्पसहरू खोले भने आफै जेल जीवन बिताउनु पर्छ भनिएको छ। भाग्यस्थानको शुक्रले कुनै असहाय बालबालिका र वृद्धहरूलाई सहयोग गर्यो भने कारणवश जेल जीवन बिताउनु पर्छ भनिएको छ। भाग्यस्थानको शनिले त 42 वर्ष 46 वर्ष 48 वर्षमा मात्र भाग्य उदय गराइदिन्छ भने, तर त्यो भएकै हुन्छ। अष्टम स्थानमा बृहस्पतिले जेल लैजान्छ तपाईहरुको चिनाको कुण्डली। अझ त्यसैमा निज घरमा गएर बसेको रहेछ भने सर्वस्व सहित जन्म कैद हुन्छ। 25 वर्ष 20 वर्ष 15 वर्ष 12 वर्ष 10 वर्ष 8 वर्ष यति वर्ष पनि हुन सक्छ, सर्वस्व सहित जन्म कैद पनि हुन सक्छ भनिएको छ तपाईहरुकै चिनाको कुण्डली। यस्तै 1 मा 4 मा 7 मा 10 मा 5 मा 9 मा बुध बृहस्पति शुक्र एउटै श्रीमती हुन्छ भयो भने भनिएको छ। यदि तिनीलाई पाप ग्रहले देखेन भने एउटै हुन्छ है, तर पाप ग्रहले देखियो भने त्यो नियम लागू हुँदैन।
भनेर ऋषिमुनिहरू भन्छ। यस्तै भन्दै दर्शन हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारणमा जोडिनेछौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्। के तपाईँ ज्योतिषीय परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिमका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र सुर्खेतको वीरेन्द्रनगरमा सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 9868 93 66 50, इमो, बोतिम वा भाइबर र व्हाट्सएपमा सम्पर्क गर्न सक्नुहुनेछ। आफ्नो भूत, वर्तमान र भविष्यप्रति चिन्तित हुनुहुन्छ? नोकरी, निसन्तान, सन्तान खेर जाने, दुर्घटना, रोग लगायत समस्याले सताएको छ? रोजगारी नपाएर भौतारी रहनु भएको त छैन? यी समस्याको समाधानका साथै उपचार, ग्रह शान्ति, वास्तुशास्त्रको सल्लाह र सिना बनाउनका लागि यो हो टेलिभिजनमा हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म यो हो ज्योतिष दर्शन। ज्योतिषी शिवराज गौतम। फोन नम्बर 9868 16 35 36, 01 44 87 641। त्यसो भएर तपाईँहरूकै चिनाको कुण्डलीमा विभिन्न योगहरू हुन्छन्। ती योगहरूले नै तपाईँहरूलाई समस्या ल्याउने गरेका हुन्छन् भनिएको छ। यस्तै तपाईँहरूकै चिनाको कुण्डलीमा हरिहर वर्मा योग पनि हुन्छ, कुसुम योग पनि हुन्छ, अग्निकाण्ड योग पनि तपाईँहरूकै चिनाको कुण्डलीमा हुन्छ। अग्निकाण्ड योग भयो भने आगो करेन्टबाट डर हुन्छ र कुसुम योग भयो भने त्यस्ता मान्छे शक्तिशाली बन्छन्। मत्स्य योग भनेको त्यस्ता मान्छे भविष्यवाणी बन्छन्। कुर्म योग भनेका त्यस्ता मान्छेले सफल कार्य गर्छन्। आत्मघात योग भनेको आफूले आफ्नो जीवन बर्बादीतिर फाल्छन्, आफैले आफ्नो मृत्यु रोज्छन्, आत्मघात योग भनिन्छ। खङ योग भनेको आफ्नै खड्कले हात हतियारले आफ्नै जीवन काट्छन् भनिएको छ। देवेन्द्र योग भनेको भगवान जस्तै देवी देवता जस्तै प्रकट पनि हुन सक्छन् भनिएको छ। मुकुट योग भनेको शुभ नै हो। ऋण योग भनेको त्यस्ता मान्छेलाई जीवनभरि ऋणले छोड्दैन भनिएको छ। ऋण योग पनि तपाईँहरूकै चिनाको कुण्डलीमा हुन्छ। र कारक योग भनेको कस्तो काममा गराउने र कारक भनेको कस्तो फल दिने त्यो पनि तपाईँहरूकै चिनाको कुण्डलीमा हुन्छ। र विद्युत योग भन्ने हुन्छ। विद्युत योग भनेको शक्तिशाली बनाउने योग हुन्छ। र शिव योग भनेको भगवान जस्तो शक्तिशाली बन्ने योग पनि तपाईँहरूकै चिनाको कुण्डलीमा हुन्छ। र विष्णु योग भन्ने हुन्छ। विष्णु भनेको विष्णु भगवान जस्तै अस्ति उपदेश दिने, कहिल्यै पनि नराम्रो काम गर्ने, त्यो पनि तपाईँहरूकै चिनाको कुण्डलीमा हुन्छ। यस्तै भने दर्शन हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो हजुर गुरु नमस्कार। नमस्कार हजुर, भन्नुहोस्। हजुर हजुर, म भतिजीको बारेमा। ल, भतिजाको जन्मसाल महिना कति भन्नुहोस्। भतिजीको भन्नुहोस्। 2064 साल। हजुर। 6 महिना। हजुर। 7 गते। 7 गते बेलुका 6 बजे गुरु। बेलुका 6 बजे। जन्म जिल्ला काठमाडौँ नै हो? हजुर हजुर। ल ठिक छ, हेरौँ के अरे तपाईँको अब भतिजीको अवस्था व्यवस्था परिस्थिति नाम राशि नक्षत्र के छ। अब 64 10 10 16 वर्षतिर लाग्न लाउनु भयो होइन? हजुर हजुर। 16 17 14 भयो कि है? हजुर। सोमबारको जन्म, कुम्भ राशि, शतभिषा नक्षत्र आउँछ। राहुको नक्षत्र के बारको जन्म हो, के राशि हेर्नुहुन्छ? राशि कुम्भ नै हो, सोमबारै हो गुरु। अब के छ त भन्दाखेरि माङ्गलिक छिन् अनि 12औं स्थानमा राहु र चन्द्रमा छ। जन्म दिने माताको स्वास्थ्यमा समस्या आउँछ भनिएको छ छैन होइन? अनि आफूले चस्मा लाउनुपर्छ, सानोमा ज्यान्डिस निमोनिया हुन्छ भनिएको छ, के गर्नु आहा? हजुर भयो गुरु। अनि प्राय जसो देउरे आँखामा समस्या आउँछ भनेको छ, चस्मा लगाउनुहुन्छ? हजुर। आँखाको अपरेसन हुन्छ, छिटोभन्दा छिटो ग्रह शान्ति गर्नु। 16 वर्षदेखि 22 वर्षभित्रमा विदेश जानु, जागिर खाइसक्नु, पढेर सिद्ध्याउनु। भाग्य स्थानमा बृहस्पति छ तर बडा भाग्यमानी बनाउँछ भनिएको छ। पिताले जागिर खानुभएको छ कि विदेश हुनुहुन्छ? होइन, व्यवसाय भए पनि भाग्य स्थानमा बृहस्पति छ, भाग्यमानी त भाग्यमानी छन् तर देउरे आँखाको अपरेसन हुन्छ भनेको छ। यो टेलिभिजन हेर्दै गर्नुहोस् है त।
उहाँले भन्नुहुन्छ 2064 साल 6 महिना 7 गते सोमबार परेको छ। शतभिषा नक्षत्र पहिलो चरण गोबाट नामुडेको छ। शतभिषा नक्षत्र पहिलो चरण गोबाट नामुडेको छ। राशिमा कुम्भ राशि छ। गगा गी गु गे गोबाट ससासी सोबाट दबाट नाम आयो, यति 9वटा अक्षर भने कुम्भ राशि हुन्छ। मेन लग्नबाट सुरु छ। लग्नको मालिक भाग्यस्थानमा छ। लग्नको मालिक भाग्यस्थानमा बसे बडा भाग्यमानी हुन्छन् भनिएको छ। लग्न स्थानमा कुनै ग्रह छैन, दोस्रो तेर्सोमा छैन। चौथो स्थान मङ्गल छ। चौथो स्थानको मङ्गलले सनसानी प्रगति गर्छ, माङ्गलिक योग बनाउँछ भनेको छ। माङ्गलिक योगको शान्ति गर्नुहोस्। पञ्चम स्थानमा शुक्र छ। पञ्चम स्थानको शुक्रले सन्तान दिन्छ, आफ्ना छोरै छोरा पनि हुन्छन् भनिएको छ। पञ्चम स्थानको शुक्रले शुभ फल दिन्छ। छैटौँ स्थानमा केतु र शनि प्रेतयोग छ। प्रेतयोगले बनिसकेको काम बिग्रिन्छ, लोकसेवादी वैकल्पमा नाम रहन्छ, विदेश जाने भिसा लगाइसक्यो, एमआर पिआरमा समस्या आउँछ भनेको छ। केतु र शनि प्रेतयोगको शान्ति गर्नुहोस्। सप्तम स्थानको सूर्य। सप्तम स्थानको सूर्यले इन्टरकास्ट बिहा हुनु, आँखाको समस्या आउँछ भनिएको छ। अष्टम स्थान बुध छ। अष्टम स्थानको बुधले आयुमा पनि समस्या दिन्छ भनिएको छ। भाग्य स्थान बृहस्पति छ। यस्ता मान्छे बडा भाग्यमानी हुन्छन् भनिएको छ। 16 वर्षदेखि 22 वर्षभित्र जागिर खानु, बिहा गरिसक्नु, सन्तान जन्माइसक्नु, जागिर खाइसक्नु, विदेश पुगिसक्नु भन्छ। यति फल दिन्छ कि दिँदैन विचार गर्नु होला। भाग्य स्थानको बृहस्पति 8 लेखेको हुनाले कुनै पुलिस केस पनि पर्छ भनिएको छ। 10औँमा 11औँमा कुनै ग्रह छैन। 12औँ स्थानमा राहु र चन्द्रमा छ। 12औँ स्थानको राहु र चन्द्रमाले अल्प आयु पनि भनिएको छ। त्यो आफैले विचार गर्नु होला। तपाईको नानीको कुनै पनि ग्रह केन्द्रपति छैन, शुभ ग्रह केन्द्रपति नभएको हुनाले आयुमा पनि समस्या आउँछ भनिएको छ। सानामा ज्यान्डिस, कमलपित्त, निमोनिया हुन्छ। 12औँ स्थानको राहु र चन्द्रमाले चन्द्रग्रहणले समस्या ल्याउँछ आयुमा पनि भनेको छ। 12औँ स्थानको चन्द्रमाले त पढाइमा टाइलेन्ट हुन्छन्, यस्ता मान्छे म्याथमा साइन्समा पढाइमा टप हुन्छन्, आफ्नै नामबाट कलेज क्याम्पस खोलो भने पुलिस कस्टडीमा लैजान्छ भनेको छ। 12औँ स्थानको चन्द्रमाले विदेशी डलर कमाउँछ। त्यो अब आफूले विचार गर्नु। अब केतु र शनि प्रेतयोग, माङ्गलिक योग, राहु र चन्द्रमा चन्द्रग्रहणको शान्ति गर्नुहोस्। अब 64 भन्नुभयो, 74, 10 र 14-15 वर्षतिर छन्। अहिले के ग्रह चल्दैछ हेरौँ। 12 वर्षदेखि 18 वर्षमा शनि ग्रह चल्दैछ। शनि ग्रहले उल्कै ग्रह बनाउँछ। पढाइमा ब्रेक हुने, बिरामी हुने, चोटपटक लाग्ने, बोर्डिङ स्कुल चेन्ज हुने, घर गृह चेन्ज हुने, अब 11-12 पढिसकेपछि विदेशतिर जानुपर्छ भन्ने त्यस्तै समस्या गराइरहन्छ। छैटौँ स्थानको केतु र शनि, 12औँ स्थानको चन्द्रमाले केही अपरेसन पनि हुन्छ कि जस्तो छ 18 वर्षभित्रमा। त्यो आफैले विचार गर्नु होला। आँखाको हुन्छ कि, छातीको हुन्छ कि, पेटको हुन्छ कि, हातखुट्टा नङको के को हुन्छ, अपरेसन होला जस्तो पनि छ 18 वर्षभित्रमा। त्यो आफूले विचार गर्नु। अब 12औँ स्थानको राहु र चन्द्रमाले त पावरवाला चस्मा लाउनुपर्छ भन्छ के अरे। अब पावरवाला लाउनु भएको छ कि कम पावरवाला लाउनु भएको छ कि के भएको छ, तर 12औँ स्थानको चन्द्रमाले त विदेशी डलर नै कमाउने हो। त्यो अब आफूले अध्ययन गरेर अगाडि बढ्नु। त्यसो भएर हामीले तपाईँहरूलाई भन्छौँ यिनी ग्रह, विधि, नक्षत्र, कर्णभेदहरू छन्, यिनीहरूले नै मानिसलाई सफल असफल बनाउँछ। मैले तपाईँहरूलाई भनेको छु, तपाईँहरूले जन्मेको साल, महिना, गते, समय मात्रै दिनुहोस्। तपाईँहरूको कहाँ के भएको छ, तपाईँको समय, अवस्था, व्यवस्था बताउने काम मेरो हुन्छ। र मैले भनेकै जस्तो हुन्छ र तपाईँले चाहेकै जस्तो हुन्छ भन्ने छैन। त्यो हुँदैन। आफ्नो कर्म, विद्या, बुद्धि, विवेकमा भर पर्छ। अब मैले कसैको आयु अल्प छ भनेर अल्प आयु हुने हो र? होइन। उसले कर्म गर्दै गयो भनेपछि सफल बन्छ। मलाई त पढ्न आउँदैन, म त पढ्न छोडिदिन्छु भनेर होला त। मलाई के कारणले पढ्न आएन, किन आएन, म पढ्नै नसक्ने मेरो दिमाग नभएकै हो त कि वास्तवमा? मलाई पनि 5वटा ज्ञानेन्द्रिय, 5वटा ज्ञानेन्द्रिय, हात दिएछन्, खुट्टा दिएछन्, 10वटा औँला, हातका 10वटा औँला, खुट्टाका आँखा दिएछन्, नाक, कान, मुख दिएछन्, जिब्रो दिएछन्। बोलीमा समस्या छैन, बाणीमा समस्या छैन, म लुलो छैन, अपाङ्ग छैन। किन मलाई यस्तो समस्या आइरहेछ? त्यो आफूले बुझेर अगाडि बढ्यो भने सफल बन्छ। तपाईँहरूले विभिन्न विद्वानहरूका, विभिन्न वैज्ञानिकहरूका कथा व्यथा त पढिरहनु भएको होला कि। विश्वका वैज्ञानिकहरूले आफ्नो नाम नै भन्न बिर्सिन्थे, त्यस्ता मान्छे पनि वैज्ञानिक बने कि। त्यसो भएको कारणले सबैभन्दा कर्म ठुलो हुन्छ। तपाईँहरूको चिनाको कुण्डलीमा ब्रह्माण्ड योग हुन्छ र भगवती योग पनि तपाईँहरूकै चिनाको कुण्डलीमा हुन्छ। रवि योग भन्ने हुन्छ। रवि योग भनेको सूर्य ग्रहको दायाँ बायाँ सूर्य बीचमा बस्यो र दायाँ बायाँ कुन ग्रह बसेपछि रवि योग हुन्छ। रवि योग पनि हुन्छ। पति त्याग योग,
श्रीमतीलाई छाड्नुपर्ने योग पनि हुन्छ, पति त्याग योग हुन्छ, पत्नी त्याग योग, पत्नी मृत्यु योग तपाईँहरूको चिनाको कुण्डलीमा पत्नीलाई छिटै मृत्यु गराउनु पर्ने। र गरुड योग भनेको विष सेवन गर्ने, र रन्जु योग भनेको छ सबैभन्दा शक्तिशाली बन्ने, र मुसल योग भन्छ शक्तिशाली भन्छन् ती पनि। गौ योग भन्छ, गौ योग भनेको गौरी योग, र गोल योग भनेको हुन्छ, र सन्यास योग पनि तपाईँहरूकै चिनाको कुण्डलीमा हुन्छ। मालव्य योग पनि तपाईँहरूको चिनाको कुण्डलीमा हुन्छ। सस नाम गरेको राजयोग पनि तपाईँहरूको चिनाको हुन्छ। राजेश्वरी योग पनि तपाईँहरूको चिनाको कुण्डलीमा हुन्छ, र सर्प योग पनि तपाईँहरूको चिनाको कुण्डलीमा हुन्छ, र कुलवर्धन योग पनि तपाईँहरूको चिनाको कुण्डलीमा हुन्छ। सिंगार योग पनि तपाईँहरूकै चिनाको कुण्डलीमा हुन्छ, र पुत्र अभाव योग, छोरा नै नजन्मने योग पनि तपाईँहरूको चिनाको कुण्डलीमा हुन्छ। र वायु योग भनेको घुमफिर गरिरहने त्यस्ता मान्छे तपाईँहरूकै चिनाको कुण्डलीमा हुन्छ। पारिजात योग भनेको 5वटा भन्दा बढी ग्रह जन्मियो भने पारिजात योग हुन्छ। 4वटा ग्रह एकै ठाउँ भयो भने चतुर्सागर योग, 5वटा ग्रह जन्मियो भने पारिजात योग, 5वटा भन्दा बढी ग्रहहरू एकै ठाउँ बस्यो भने विविध योग, विभिन्न प्रकारको योग भन्न सकिन्छ त्यसलाई। र राष्ट्रपति योग पनि तपाईँहरूकै चिनाको कुण्डलीमा हुन्छ, र ऋषि योग भनेको तपाईँहरूकै चिनाको कुण्डलीमा हुन्छ, र दीर्घायु तपाईँहरूकै चिनाको कुण्डलीमा हुन्छ, र अल्प आयु र मध्यम आयु। आयु त के भन्छ, पूर्ण आयु दीर्घायु भनेको एउटै हो। अल्प आयु मध्यम आयु भनेको, अल्प आयु भनेको थोरै, मध्यम भनेको त्यही अनुसार ऋषिमुनिहरूले छुट्याइएका छन्। प्रेत योग भनेको के हो त भन्दा बनिसकेका कामहरूमा बाधा अर्चना हो। जस्तो पास हुन्छु भनेको विषय फेल हुने, लोकसेवामा नाम निक्लियो वैकल्पमा रहने, नियुक्ति पत्र पाइसकेपछि बिग्रिने, सरुवा बढुवा हुँदा हानि नक्सानी बेहोर्नु पर्ने, त्यसलाई प्रेत योग भन्छ। र सौभाग्यवती योग पनि तपाईँहरूकै चिनाको कुण्डलीमा हुन्छ। भाग्य कस्तो बनाउनु, भाग्यवान योग पनि तपाईँहरूको चिनाको कुण्डलीमा हुन्छ, र लक्ष्मी प्राप्ति योग पनि तपाईँहरूको चिनाको कुण्डलीमा हुन्छ, र सार्वभौम योग पनि तपाईँहरूकै चिनाको कुण्डलीमा हुन्छ। अंश अवतार योग भन्ने हुन्छ। अंश अवतार भनेको कस्तो रूप लिन्छ त? अंश अवतार भनेको आज कोहीले माताको काम गर्छ भने भोलि सिकर्मी डकर्मीको काम गर्छ, पर्सि व्यापार गर्छ, अर्कोचोटि धामीको काम गर्छ। त्यो अंश अवतार योग विभिन्न चेन्ज गरिरहने त्यस्तो हुन्छ। र शत्रुवृद्धि योग तपाईँहरूको चिनाको कुण्डलीमा, शत्रुवृद्धि योग पनि तपाईँहरूकै चिनाको कुण्डलीमा। तिलोचन योग भन्ने पनि तपाईँहरूको चिनाको कुण्डलीमा हुन्छ। र पुत्र वियोग, पुत्र भएर पुत्र खेर गएर वियोगमा पर्ने पनि तपाईँहरूकै चिनाको कुण्डलीमा हुन्छ। कसैको पुत्र एउटै छ, पुत्र खेर गएर पनि वियोग परेको हुन्छ नि, पुत्र वियोग योग भनिन्छ त्यसलाई। र चतुर्मास योग पनि हुन्छ, र पर्वत योग भनिन्छ। पर्वत जत्तिकै शक्तिशाली कसैले चलाउन नसक्ने योग पनि हुन्छ, र दूरदर्शी योग भन्छ। अरूको धन सम्पत्ति लुटेर खाने, चोर फटा काम गर्ने भनेको दूरदर्शी योग हुन्छ। र धन वृद्धि योग र शक्ति योग पनि हुन्छ। शक्ति मात्र प्राप्त गर्ने, धन पैसा कमाउन नसक्ने, आफ्नो शरीरमा शक्ति मात्र चढ्ने योग पनि हुन्छ। र दण्ड योग पनि हुन्छ। जहाँ गए पनि धन सम्पत्ति पैसा तिरिरहनु पर्ने योग, दण्ड योग भनिन्छ त्यसलाई। र जेल जीवन योग पनि। त्यसो भएर 9वटा ग्रह त छन्। 9वटा ग्रहका एउटा ग्रहले 905वटा तत्त्व हेर्छ। त्यो भएको कारणले आफूले विचार गर्नुपर्छ। यस्तै भन्दै दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो, हजुर शुभ अनुराध दाइ। हेलो हजुर हजुर शुभ अनुराध दाइ। तपाईँले कहाँ फोन गर्नुभयो होला? तपाईँले शुभ हजुर के भनेर सम्बोधन गर्नुभयो भन्नुहोस्, कसको बारेमा होला? ए मैले बैतडीदेखि। भन्नुहोस् कसको बारेमा? तपाईँले हिजो पनि फोन गर्नुभयो होइन? हजुर हजुर हिजो पनि फोन गरेँ। हो, आज कसको बारेमा भन्नुहोस् न। ए आज मेरो बारेमा हो। तपाईँले हिजो हेराइसक्नुभयो त, अनि मेरै बारेमा, अनि आज कसको बारेमा लिएर आउनु?
आज मेरै बारेमा म बैतडीदेखि भुवन भट्ट बोलिरहेको छु। तपाईँले हिजो फोन गर्नुभएको थियो, तपाईँको एउटै जिल्लाबाट भयो भनेर ल्याएन होइन मैले? हजुर हजुर। अनि तपाईँलाई भोलि फोन गर्नु होला, भोलि लाग्छ भने त मैले भने लाग्यो त लाग्यो त फोन। ल भन्नुहोस्, जन्म साल महिना कति? हजुर हजुर त्यस्तै हो। मेरो 2057 4 14 शनिबार। 2057 साल कति महिना कति गते भन्नुहोस् त? 4 महिना 14 गते शनिबार, बैतडी जिल्ला। 2057 साल 4 महिना 14 गते तपाईँले हिजो पनि टेलिभिजन हेर्नु होला। समय भन्नुहोस्। समय राति 8 बजे। बेलुकाको 8 बजे। जन्म जिल्ला? हजुर बैतडी। बैतडी। ल ठिक छ, 2057 साल भन्नुहुन्छ, अहिले 21-22 वर्षतिर लाग्दै हुनुहुन्छ होइन? हजुर हजुर 57 4 महिना 14 गते। अनि तपाईँको शनिबारको जन्म मिथुन राशि आउँछ, के राशि हेर्नुहुन्छ? हजुर के राशि हेर्नुहुन्छ? तपाईँले शनिबारको जन्म भन्नुभयो, के राशि हेर्नुहुन्छ भन्नुहोस्? म मिथुन राशि। अनि तपाईँको सरकारी जागिर छैन हजुर, कता विदेश लाग्ने हो कि के गर्ने भन्नुहोस्? हजुर विदेशतिरको योग। तपाईँले के छ भन्दाखेरि सरकारी जागिर छैन, यी ग्रहका शान्ति सुस्ति गर्नु भने होला, नत्र सम्भव छैन। तपाईँले 11-12 पढेर 11-12 पास गर्ने अनि विदेशतिर लाग्ने। कता जाने हो? खाडी मुलुक जाने हो कि अमेरिका अस्ट्रेलिया जापान त गाह्रै छ के अरे? त्यस्तै त्यस्तै अब भाग्यको दोष के कस्तो छ गुरु। अब अनि तपाईँको चन्द्रग्रहण छ, चन्द्रग्रहण दोषले जन्म दिने मातापिताको श्वास प्रश्वासमा समस्या आउँछ। सूर्य र मङ्गल ज्वालायोग परेको छ, ज्वालायोगले आगो करेन्टबाट डर हुन्छ। चौथो स्थानमा शनि बृहस्पति छ, विवादित योग छ, झुट्टा मुद्दा लाग्छ, सानोतिनो पुलिस केस पर्छ भनेको छ, पर्यो कि नै? हजुर हजुर पर्यो कि नै केस? मेरो व्यापार व्यवसायतिर कस्तो छ गुरु? व्यापार व्यवसाय पनि सबै उधारो जान्छ। यो टेलिभिजन हेर्दै गर्नुहोस्, अहिले टेलिफोनबाट छुट्टिन्छ। हस्त, धन्यवाद। उहाँले भन्नुहुन्छ 2057 साल 4 महिना 14 गते शनिबार परेको छ। पुनर्वसु नक्षत्र पहिलो चरण केबाट नाम उठेको छ? पुनर्वसु नक्षत्र पहिलो चरण केबाट नाम उठेको छ? राशिमा मिथुन राशि छ। मिथुन राशि हेर्नु होला। तपाईँको कुम्भ लग्नबाट सुरु छ। लग्नको मालिक चौथो स्थानमा छ। लग्नको मालिक चौथो स्थानमा बसेपछि राजा समानकै बन्छ। लग्न स्थान, दोस्रो स्थान, तेस्रो स्थान कुनै गरेको छैन। चौथो स्थानमा शनि बृहस्पति। चौथो स्थानको शनिले सुख बलिदान हुन दिँदैन। 8 या 12 भन्दा माथि पढ्न दिँदैन। 8 क्लास 9 10 11 12 भन्दा माथि पढ्न दिँदैन। मिहिनेत गरेर पढो भने डाक्टर बन्छ भनेको छ। चौथो स्थानको शनिले जन्म दिने मातालाई पनि स्वास्थ्यमा समस्या आउँछ। पिताले 2 बिहा गर्नु, आमाको स्वास्थ्यमा समस्या आउनु, हातखुट्टा हड्डी नसाको भनेको छ, शनि छ। त्यसैमा शनि र बृहस्पति विवादित योग छ। एउटै विषय लागेर पछाडि पार्नु, 2 नम्बर 3 नम्बर 5 नम्बर नपुगेर डिभिजन फुत्किनु। शनि र बृहस्पति विवादित योगको शान्ति गर्नुहोस्। पञ्चम स्थानमा राहु बुध चन्द्रमा छ। पञ्चम स्थानको बुधले पाइलट बनाउँछ। पञ्चम स्थानको बुध र चन्द्रले काँचो कपडाको व्यापारी बनाउँछ। राहु र बुधले जडयुग छ। जडयुगले यस्ता मान्छेले धेरै पढ्न सक्दैनन् भनेको छ। राहु र बुध जडयुगको शान्ति। राहु र चन्द्रमा चन्द्रग्रहण छ। चन्द्रग्रहणले हातमा धन पैसा टिक्दैन। सबै सामान बिजनेस व्यापार गर्यो भने उधारै उधारो जान्छ भनेको छ। राहु र चन्द्रमा चन्द्रग्रहण, राहु र बुध जडयुगको शान्ति गर्छ। छैटौँ स्थानमा मङ्गल सूर्य शुक्र छ। छैटौँ स्थानको सूर्य र मङ्गलले ज्वालायोग बनाउँछ। ज्वालायोगले उद्योगपति बनाउँछ। यस्ता मान्छेले ठुलो ठुलो बिजनेस व्यापार गर्न खोज्छन्, गाडीको व्यापार गर्न खोज्छन् भनेको छ। सूर्य र शुक्र त्यसैमा छ, टेक्निकल लाइसेन्स प्राप्त हुन्छ। सूर्य र शुक्रले पिताको पनि जागिरमा विचलन ल्याउँछ भनेको छ। सूर्य र मङ्गल ज्वालायोग, सूर्य र शुक्रको विधि गर्नुहोस्। 7औं 8औं 9औं 10औंमा कुनै गरेको छैन। 11औं स्थानमा केतु छ। पञ्चम स्थानमा राहु, 11औं स्थानको केतुले हार्ड विषयमा अध्ययन गर्नुपर्छ। साइन्स सम्बन्धी, मेडिकल सम्बन्धी, म्याथमेटिक्स, कमर्स सम्बन्धी। 8 या 12 भन्दा माथि पढ्न दिँदैन। मिहिनेत गरेर पढ्यो भने अगाडि डाक्टर पनि लेख्छ भनिएको छ। पञ्चम स्थानको राहु, 11औं स्थानको केतुले यस्तै केटीसँग विवाह र केटीको पनि यस्तै पञ्चम स्थानमा राहु, 11औं स्थानको केतु रहेछ भने सन्तानै नदिएर हाहाकार मचाउँछ भनेको छ। छोरी मात्रै हुन्छन्, छोरा हुँदैनन्। यदि छोरी नै दिन पनि गाह्रो गर्छ भनेको छ। त्यो भएको हुनाले तपाईँको खोइ अब चन्द्रग्रहण रहेछ, ज्वालायोग रहेछ, शनि र बृहस्पति विवादित योग रहेछ। यी ग्रहका शान्ति स्वस्ति गर्नुभयो भने त होला, नत्र भने पञ्चम स्थानमा राहु र चन्द्रमा बस्नु आयुमा पनि समस्या हो। बृहस्पति केन्द्रपति छ। बृहस्पति केन्द्रपतिले त जागिर खा भन्छ। त्यो आफूले अध्ययन गर्नुहोस्। तर चौथो स्थानको शनिले विदेशै लैजान्छ। विदेश जाँदा राम्रो। अब तपाईँले यिनका शान्ति स्वस्ति गरेर 11 12 राम्रो पढेर जापानतिर भिसा लाएर, कोरियातिर भिसा लाएर गयो हुने हो कि
बुद्धि विवेक भए त। अब भाग्यमा के छ भने सानैमा जन्म दिँदा बित्तिकै 6 महिना 2 वर्ष 3 वर्ष हुँदा मातापिताले हेराइ कुराई गरे, नाम राशि नक्षत्र थारे, घरका शान्ति स्वस्ति विधि पद्धति गरे त शक्तिशाली भन्छ मान्छे भन्छ। सबै ग्रह चाहिँ 4औं स्थान 5औं स्थान 6औं स्थानमा मात्रै छन्। भविष्यमा यस्ता मान्छे ठुलो अपार्टमेन्ट डिपार्टमेन्टको मालिक पनि बन्छन् भनेको छ। अब एउटाले भन्थ्यो अरे खोलो पनि तर्यो लौरो पनि बिर्स्यो भन्थ्यो गरे। त्यस्तै गरियो भने त के हुन्छ र? सम्भव हुँदैन। त आफूले अध्ययन गरे के हुन्छ भने मानिसले केही चिज कस्तो हुन्छ भन्दाखेरि पहिला नपाउनुभन्दा पहिला एकदम महत्त्व हुन्छ, पाइसकेपछि केही मतलब हुन्न, र एकचोटि गुमाउँदाखेरि महत्त्व हुन्छ कि 2 चोटि मात्रै अवसर आउँछ। त्यो भएको कारण त्यो विधि पद्धति तपाईँ बुझेर अगाडि बढ्नुभयो भने जीवन समृद्धमय नै बन्छ। अब तपाईँले भन्नु 2057 साल, अब 57 सालले त अब तपाईँ अहिले यो सालले गन्दा 22 नत्र 21 वर्ष हुनु, तपाईँलाई कुन ग्रह चल्या छ के छ? ल हजुर विदेश जाने पनि सिद्धि छ। त्यसो भएर मैले त्यत्तिकै भन्दैन कि खोलो तरो लौरो बिर्सु। अब 14 वर्षदेखि 20 वर्षमा उल्का ग्रह चलाएर चाहिँ इन्डियातिर गएर आइयो कि पढाइ छोडियो कि साथीभाइको लैलैमा लाग्यो, सानोतिनो पुलिस केस आयो कि चोटपटक लाग्यो कि बाइक गाडीबाट के भयो? अहिले सिद्ध गरेर चलेछ सर्वकार्य सिद्धि। विदेश जान मन लाग्दैन, नेपालमा बिजनेस व्यापार थाल्न मन लाग्छ, घर बनाउनु, जग्गा किन्नु, मातापितासँग बस्नु, छोरो जन्माउनु, बिहा गर्नु, सिद्ध गरेर चलेछ सर्वकार्य सिद्धि। राम्रो गरेर चलिरहेछ। अब तपाईँ विदेशै जाने हो, 4औं स्थानको शनिले विदेशै लाने हो। अब विदेशै जाने हो भने स्टुडेन्ट भिसामा भिसा पनि आउँला, तर पढ्न त धेरै दिँदैन भन्छ। त्यो आफैले अध्ययन गर्नु। हामीले तपाईँहरूलाई यिनै विधि पद्धतिबारे जानकारी गराउँछौँ। यस्तै भन्दै दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो, के छ भन्दा यिनी ग्रह नक्षत्र कर्ण भेदहरू छन्। यिनी ग्रह नक्षत्र कर्ण भेद पृथ्वी घुम्छ, ब्रह्माण्ड छ, ब्रह्माण्डमा ग्रह नक्षत्र कर्णहरू भेदहरू छन्। त्यसैले मानिसलाई जीवन सफल असफल बनाउनु त्यो त आफूले विचार गर्नुपर्छ, विधि पद्धतिमा जानुपर्छ भनिरहेको छु। के छ भने मैले भनेको छु 3वटा चिज पृथ्वीमा फेरि प्राप्त गर्न सकिन्न है भनेको छु। एउटा लाइफ, एउटा टाइम, समय, लाइफ भनेको यो जीवन, र चाडली भन्छ जसलाई बच्चा बच्ची। हामी बच्चा बच्ची यस्तो तपाईँसँग अरबौँ खरबौँ धन सम्पत्ति छ, तपाईँ 80-90 वर्षको हुनुहुन्छ, बच्चा बच्ची बनाउन कुनैले पनि सक्दैन, न डक्टरले सक्छ न वैज्ञानिकले सक्छ। त्यसो भएर यो 3वटा चिज फेरि पृथ्वीमा प्राप्त हुँदैनन्। यो 3वटा चिजलाई सही सदुपयोग गर्न सिक्नुपर्छ भनिरहेको छु। त्यसो भएर असफलता नै सफलताको चिन्ह हो है। तपाईँ असफल हुनुभएको छ, 1 चोटि 2 चोटि भनेर हार नखानुहोस्। किन भन्दाखेरि अगाडि बढ्ने कोसिस गर्नुहोस् न, इच्छा आकाङ्क्षा लिएर। तपाईँका इच्छा आकाङ्क्षा पुरा हुन्छन्। तपाईँ यो पृथ्वीमा जन्मिसक्नुभयो र तपाईँले म कस्तो बन्छु भनेर तपाईँको मनोभाव विचार लिएर अगाडि बढ्नुहुन्छ भने तपाईँलाई यो वायु छ, वायुमा त्यस्तै ऊर्जाहरू प्राप्त हुन्छ। तपाईँमाथि नराम्रो भावना, वैमनस्यता, रिस, दुष्ट स्वभाव, कुर भावना र त्यस्तो छ भने ब्रह्माण्डबाट पनि तपाईँलाई ऊर्जा त्यस्तै प्राप्त हुन्छ। त्यसो भएर भनिएको छ नि, ज्ञानी मानिसले, विद्वान मानिसहरूले बिर्सिदिन्छ, मूर्ख मानिसहरूले बदला लिने कोसिस गर्छ भनेको छ। विद्वान मानिसहरूले सानातिना बिर्सिदिन्छन्। किन? उसका दिन दशा ग्रह, उसको मनस्थिति, उसको विचारले त्यही विचार गरो, ठिक छ भन्छ। बुद्धिमान मानिसहरूले बिर्सिने कोसिस गर्छ, मूर्ख मानिसहरूले बदला लिने कोसिस गर्छ। किनकि उसको विचार मनस्थिति भावनामा त त्यहीमा हुन्छ नि त। मलाई यो समयमा यस्तो गरेको थिएँ, यसलाई यो गर्नै पर्छ भन्ने भावना लिएर बसिरहेको हुन्छ त। त्यसो भएर मूर्ख मानिसहरूले बदला लिने कोसिस गर्छन्। विद्वान मानिसहरूले बुद्धि विवेकले बिर्सिदिने गर्छन्, माफ दिने गर्छन्। त्यसो भएर उनीहरूले बिर्सिदिए भने के हुन्छ? उनी अगाडि बढ्ने कोसिस गर्छन्। मूर्ख मानिसहरूले के गर्छ त? त्यहीको बदला लिने सोच विचार मनस्थिति बनाएर महिनौँ वर्षौँ त्यही योजना बनाइरहेको हुन्छ, अनि त्यहाँबाट ऊ अगाडि बढ्न सक्दैन। त्यो भएको कारणले त्यो आफूले विचार गर्नु। यस्तै भन्दा दर्शक आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नु भएको छ। तपाईँहरू स्वदेशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, सासुमा पारी हुन्छ, देशका विभिन्न कुना कन्द्रा दूर दराजमा हुन्छ, यो टेलिभिजन हेरेर
ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन, शुभ पल, शुभ समय बितोस्। हाँसिरहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभास्ते पन्थान सन्तु, तपाईँको यात्रा फलदायी होस्, शुभ होस्। आजको गते र तारिखको अनुसार जन्मोत्सव मनाउने दर्शक मिरुन्ड अष्टचिरञ्जीले दीर्घायु सुस्वास्थ्य प्रदान गरून् भन्दै यस कार्यक्रमबाट बिदा लिन चाहन्छु। तपाईँहरू पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर जुनसुकै विषयवस्तुको बारेमा जानकारी लिन चाहनुहुन्छ भने यस टेलिभिजनका स्क्रिनमा देखाइएका नम्बरहरूमा बिहान 7 बजेदेखि 10 बजेभित्र नाम दर्ता गराउनुहोला। नाम दर्ता गराइसकेपछि 10 बजेपछि फोन गर्नुहोला। भोलि सोही समयमा ज्योतिष दर्शन कार्यक्रम लिएर तपाईँ सामु उपस्थित हुनेछु। नमस्कार, धन्यवाद।